mytriptynepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल. प्रीति मिल्क पैक्स मात्र ₹15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. दर्शकवृन्द, सरकारी निकायबाट सेवाग्राहीले गुणस्तरीय सेवा नपाएको गुनासो सधैँको हो. स्वास्थ्य, शिक्षा, संचार, प्रशासनिक हरेक क्षेत्रमा सजिलै सेवा लिन गाह्रो छ. पाइएको सेवा पनि गुणस्तरीय छैन. खस्टेको गुणस्तर र सेवाग्राहीबाट उठेको विश्वासको एउटा उदाहरण छापाको भद्रपुर स्थित मेची अञ्चल अस्पताल पनि हो. हुनमा अञ्चल अस्पताल भए पनि यो अस्पताल कमजोर व्यवस्थापनका कारण अस्तव्यस्त भएको छ. यो हेर्नुहोस्. यो हो झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पताल. यो अस्पतालमा लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै अस्पतालमा तोडफोड हुनु, चिकित्सकमाथि हातपात हुनु दोहोरिरहने नियति हो. चरम अव्यवस्थामा फँसेको यो अस्पताल अस्तव्यस्त हुनुको कारण स्रोत साधन अभावका कारण भने होइन. स्रोत साधन भएर पनि त्यसको सही उपयोग नहुँदा अस्पताल अस्तव्यस्त भएको हो. असक्षम व्यवस्थापनको नमुना हेर्न मन हुनेले मेची अञ्चल अस्पताल जाँदा पनि हुन्छ. आफ्नो व्यस्तताले समयलाई पनि हामी थाँती राखेर आएका छौँ. अब नानीको स्कुललाई शुद्ध छोडेर हामी यसरी आएका छौँ. अहिलेसम्म डाक्टर साहब आउनु भएन. कति बेरसम्म हामी वेट गर्ने हो. अब यस्तै छ हाम्रो यो सरकारी अफिसहरू. अब प्रयोग नभए तुरुन्तै भेट हुन्छ उहाँसित, तर सरकारी हस्पिटलमा भेट्न सक्दैन. अब जिम्मेवार व्यक्ति को हो? यहाँको सञ्चालक समिति हो कि यहाँ डाक्टर साहबहरू हो कि या कार्य समितिका हाम्रा पदाधिकारी हुनुहुन्छ कि होइन? उहाँहरूले अब यो सुझाव दिन चाहन्छु. हाल सरकारी स्रोतबाट 50 बेडको र विकास समितिको स्रोतबाट 50 गरी 100 बेड क्षमताको अस्पताल सञ्चालनमा छ. 2014 सालमा स्थापना भएको अस्पतालमा 2046 सालदेखि विभिन्न राजनैतिक नियुक्तिको आधारमा अस्पताल विकास समितिको अध्यक्ष चयन गर्ने प्रावधान छ. अस्पतालमा 3 वर्षदेखि मेडिकल सुपरिन्टेन्डेन्ट पद खाली छ. अस्पतालका डाक्टर टंक प्रसाद बारकोटीले 2067 कार्तिक 5 देखि निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर कार्यरत छन्. अस्पताल विकास समितिको अध्यक्ष ज्योति सिंह दर्लामी 1 वर्षदेखि पदमा छन्. अस्पताल व्यवस्थापनको असक्षमताले वर्षौंदेखि अत्यावश्यक जनशक्ति पूर्ति गर्न सकेको छैन. एनेस्थेटिक, छालारोग विशेषज्ञ, पेथोलोजी, भेट्रोन, मेडिकल अफिसर लगायत पदमा अहिले पनि 10 भन्दा बढी पद खाली छन्. मेची अञ्चल अस्पताल सर्वसाधारणको लागि सर्वसुलभ उपचार गर्ने ठाउँको नाममा परिचित भए पनि अहिले आएर व्यवस्थापन पक्षको लापरवाही अथवा व्यवस्थापन सही ढंगले नगर्न सक्दा सर्वसाधारणले यहाँबाट रेफर हुने पर्ने अत्यधिक मात्रामा संख्या बढ्दै गएको छ. निकै समय अगाडिदेखि आइसियू को सञ्चालन गर्ने प्रविधि भए पनि निजी अस्पताल लगायत विभिन्न ठाउँमा आइसियू को चर्चा चल्छ. तर मेची अञ्चल अस्पतालमा सामग्री आएर पनि एउटा एनेस्थेसियाको डाक्टर उपलब्ध गराउन नसक्नु व्यवस्थापन पक्षको कमजोरी पक्कै पनि रहेको छ. हाल अस्पतालमा फिजिसियन, बालरोग, गाइनेकोलोजिस्ट, डेन्टल सर्जन मात्रै दरबन्दीमा छन्. अस्पताल विकास समिति समेत अपूर्ण छ. समितिमा 1 अध्यक्ष र 2 सदस्य हुनुपर्छ, तर अहिलेसम्म 2 जना सदस्य नियुक्त हुन सकेका छैनन्. अस्पतालमा पोषण शाखा, प्रसुति वार्ड, सर्जिकल वार्ड, मेडिकल वार्ड, बच्चा वार्ड, इमर्जेन्सी सेवा, बहिरंग सेवा, ल्याब सञ्चालनमा छन्. अस्पताल विकास समितिले जिम्मेवारी बोध नगरेका कारण अस्पताल प्रति बिरामीको विश्वास घट्दै गएको छ. सेवा नियमित नहुँदा बिरामीले अस्पतालको गुणस्तरमा विश्वास गर्न नसकेका हुन्. अस्पतालका चिकित्सकहरूले उपकरण र एनेस्थेटिक अभाव भन्दै बिरामीलाई अन्यत्र रिफर गर्दै आएका छन्. एनेस्थेसियोलोजिस्ट नभइकन आइसियू
चाहिँ सञ्चालन गर्न सकिँदैन। हामीकमा एनेस्थेसियोलोजिस्टको दरबन्दी चाहिँ विगत 5-6 वर्षदेखि नै खाली छ, अहिलेसम्म पूर्ति हुन सकेको छैन। अब ठाउँ बनाइयो, सामानहरू सब खरिद गरियो, तर अब चलाउन नसकेको चाहिँ हामी एनेस्थेसियाको कारणले हो। त्यो भएर हामीले एनेस्थेसियोलोजिस्ट चाहिँ घोपाबाट पालो पालो गरेर मगाउने कि भनेर कुरा भइराखेको छ होइन। अब त्यो कुरामा सक्सेस भयो भने चाहिँ हामी चलाउन सक्छौँ। अस्पतालमा 2 वर्ष अघि बहिरङ सेवामा 3570 र इमर्जेन्सीमा 1000 जनाले सेवा लिएका थिए। गत वर्ष बिरामीको संख्या घटेर बहिरङमा 1017 जनाले सेवा लिएका थिए। त्यस्तै प्रसुति सेवा लिनेको संख्या पनि घट्दै गएको छ। मेची अञ्चल अस्पतालमा सघन उपचार कक्ष आईसीयू सञ्चालनको योजना बनेको 4 वर्ष भइसक्यो, तर अहिलेसम्म यो सेवा सुरु भइसकेको छैन। आईसीयू सञ्चालनका लागि 58 लाख रुपैयाँको उपकरण खरिद गरिसकिएको छ, तर एनेस्थेटिकको अभावमा सेवा सुरु गर्न नसकिएको अस्पतालले जवाब दिँदै आएको छ। सरकारी अस्पतालबाट गुणस्तरीय सेवा नपाउने भएकै कारण बिरामीहरू नर्सिङ होमतिर आकर्षित छन्। सरकारी विद्यालय छाडेर निजी विद्यालयमा बालबालिका पुर्याउनेहरू पनि धेरै छन्। सरकारी सेवा धेरैको विश्वास टुटिसकेको अवस्था छ, तर जागिर भने सबैलाई सरकारी नै चाहिन्छ। यस्तो किन होला? यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, मेक हरेक दिन स्पेशल। प्रीति मिल्क पैक्स मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मेची अञ्चल अस्पतालको दुरावस्थामा केन्द्रित छौं। एउटै चिकित्सकको सेवा सरकारी अस्पतालमा फरपर्दिलो नहुने, तर उही चिकित्सक क्लिनिक वा नर्सिङ होम जाँदा पनि राम्रो उपचार पाउने, यो कसरी हुन्छ? सरकारी अस्पतालमा जागिर खाने तर समय भने निजी अस्पतालमा दिने प्रवृत्तिका कारण नै समस्या सृजना भएको हो। जनताको सेवा गर्न तलब लिनेहरूले सेवाग्राहीलाई आफ्ना सेवक सम्झने प्रवृत्ति पनि नभएको होइन। पेशागत धर्म नबुझ्नेहरूले सरकारी निकायमा हाजिर गर्ने तर काम भने अन्यत्र गर्ने चलनले अस्पतालहरू पनि प्रभावित छन्। मूल समस्या यही नै हो। साधन स्रोतको अभाव त एउटा बहाना मात्रै पनि हुन सक्छ। यो हेर्नुहोस्। मेची अञ्चल अस्पतालमा हाल 65 जना प्राविधिकको दरबन्दी छ, जसमध्ये 14 पद खाली छन्। त्यस्तै 9 कन्सल्ट्यान्ट मध्ये 6 पद खाली छन्। प्रशासनतर्फ 34 मध्ये 14 पद खाली छन्। रिक्त पदमा प्राविधिक प्रशासनिक कर्मचारीहरू पूर्ति हुन नसक्नुले अस्पतालको व्यवस्थापन कति असक्षम छ भन्ने स्पष्ट हुन्छ। मेची अञ्चलका ताप्लेजुङ, इलाम, पाँचथर र झापाका बिरामीका लागि सरकारद्वारा सञ्चालित सबैभन्दा ठूलो अस्पताल मेची अञ्चल अस्पताल नै हो। तर सेवा सुविधाको दृष्टिले भने यो अञ्चल अस्पताल थला परिसकेको छ। आईसीयू नहुँदा गम्भीर प्रकृतिका बिरामी तुरुन्तै रिफर हुन्छन्। निजी अस्पतालको आईसीयूमा राखेर बिरामीको उपचार गराउन सबैको आर्थिक हैसियतले भ्याउँदैन। मेची अञ्चल अस्पतालबाट नजिकै रहेको निजी ओम साई पाथिभरा अस्पतालमा आईसीयू सुविधा छ। मेची अञ्चल अस्पतालका चिकित्सकहरू नै ओम साईमा कार्यरत रहेका छन्। सरकारी अस्पतालका चिकित्सकले नै निजी अस्पतालमा पनि उपचार गर्छन्। चिकित्सक उही हुन्, तर विश्वसनीयता भने सरकारीमा होइन निजीमा बढ्दै गएको छ। निजीमा जस्तै गुणस्तरीय सेवा सरकारी अस्पतालले दिन थाल्ने हो भने निजी अस्पतालको चर्को शुल्क तिर्न कुनै पनि बिरामी चाहँदैन। तर सरकारी अस्पतालको सेवा सुविधा दिन प्रतिदिन खस्कदो छ। मेची अस्पतालबाट रिफर भएका निम्न आर्थिक हैसियत भएका बिरामी विराटनगर स्थित कोशी अञ्चल अस्पताल, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आदिमा जान्छन्। आर्थिक हैसियत भएकाहरू नजिकैको निजी अस्पतालमा जान्छन्। केही भारतको सिलगुडी पनि पुग्छन्। राम्रोसँग उपचार गराउने सोच र केही खर्चको जोह गर्न सक्नेहरू नजिकैको मेची अञ्चल अस्पतालमा
जाँदैनन्। धेरैजसो विराटनगर वा भारतको सिलगुडी पुग्छन्। यही कारण मेची अस्पतालका बेडहरू प्राय खाली हुन्छन्। कर्मचारीहरू समेत आफ्नो कार्यकक्षमा भेटिन्नन्। बहिरङ्ग सेवाको पूर्जा काट्ने समय बिहान 8:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म हुन्छ। चिकित्सकहरू आउने समयको कहिल्यै पनि टुङ्गो हुँदैन। हामी बिरामी 11 बजे पुग्दा समेत चिकित्सकहरू आइसकेका थिएनन्। चिकित्सक 11 बजेसम्म आउँदैनन्, तर बिरामीहरू 8:30 बजेदेखि नै पूर्जा काटिरहेका हुन्छन्। दरबन्दीमा विशेषज्ञहरू प्राय बहिरङ्ग सेवामा उपस्थित हुँदैनन्। इन्टर्नशिपका सिकारु चिकित्सकहरूले क्याबिन भरिएका हुन्छन्। मेची अञ्चल अस्पतालको दुरावस्थाको अर्को दृश्य प्रसुति गृह भवनमा पनि देख्न सकिन्छ। 4 वर्ष अघि यो भवन बनेको थियो, तर अहिले यस भवनका टाइलहरू फुटेका, भवन चर्केको, पानी चुहिन थालेको छ। प्रसुति सेवा पनि भरपर्दिलो छैन। अस्पतालका करिब 5 जना नाम चलेका चिकित्सकहरू निजी क्लिनिक र अस्पतालमा व्यस्त हुँदा प्रसुतिको गुणस्तर खस्किएको हो। सरकारी अस्पतालमा काम गरेर चिकित्सकहरूलाई बाँच्न मुस्किल हुन्छ भने उनीहरूले थप आयका लागि अतिरिक्त काम गर्नु ठिकै पनि हो। तर सरकारी तलब लिए बापत अस्पताललाई दिनुपर्ने समय त उनीहरूले दिनु पर्यो नि। अस्पतालमा मुख देखाउने अनि काम गर्न भने निजी क्षेत्रमा गएर काम चोरी भने गर्नु हुँदैन। दोषी यस्ता चिकित्सक मात्रै पनि होइनन्, उनीहरूलाई अनुगमन गर्ने निकाय पनि उत्तिकै दोषी छन्। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, मेक हरेक दिन स्पेशल। प्रीति मिल्क पैक मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, दुर्गम जिल्लाका अस्पतालहरूमा चिकित्सकहरू जाँदै जाँदैनन्। सुगमका जिल्लामा चिकित्सकहरू समय नै दिन भ्याउँदैनन्, किनभने उनीहरूलाई नर्सिङ होमकै चिन्ता छ। यस्तो भएपछि सर्वसाधारणले उपचार गर्न कहाँ जाने? यस्तो कामचोर र विलासी प्रवृत्तिको लहरो भने सरकार हाक्नेहरूमै गएर जोडिन पुग्छ। कड़ा अनुगमन, राम्रो काम गर्नेलाई पुरस्कार र गलत गर्नेलाई तत्काल कार्यवाही सिद्धान्तमै सीमित भएको छ। विकृति जहाँ पनि हुन्छ, तर यसलाई सुधार गर्न आवश्यक छ। सुधार नगर्नेहरू नै खासमा समस्याका जड हुन्। यो हेर्नुहोस्। अस्पतालको यो दुरावस्थामा सुधार गर्ने पहिलो जिम्मेवारी अस्पताल विकास समितिको हो। अस्पताल विकास समितिका अध्यक्ष ज्योति सिंह दर्लामी हुन्। उनी एकीकृत नेकपा माओवादीका झापा जिल्ला सह इन्चार्ज हुन्। अस्पताल विकास समितिमा राजनीतिक व्यक्ति नियुक्त गर्ने चलन झापामा पनि छ। स्वास्थ्य सेवामा बिल्कुल बेखबरहरू पनि राजनीतिक पहुँचका आधारमा विकास समितिमा नियुक्त हुने गर्दछन्। अस्पतालको गुणस्तर सुधार भयो भने जस लिन चिकित्सक, कर्मचारी र विकास समितिका पदाधिकारी सबै अघि सर्छन्। तर दुरावस्थाको जिम्मेवारी भने एकले अर्काको थाप्लोमा हालिदिन्छन्। चिकित्सकहरू राजनीतिक हस्तक्षेपका कारण अस्पताल अस्तव्यस्त भएको बताउँछन्। विकास समितिका पदाधिकारीहरू चिकित्सकहरू नै कमजोर हुन् भन्न पछि पर्दैनन्। यो समस्या देशभरकै सरकारी अस्पतालहरूमा छ। मेची अस्पतालमा पनि नहुने कुरै भएन। म अहिले भद्रपुरको यस मेची अञ्चल अस्पतालमा रहेको छु, जहाँ बिहानको 11 बजिसकेका छ। तर अस्पतालले दिने सेवा भनेको बिहान 8:30 देखि पूर्जा काट्ने समय भने तापनि बिहान 9 बजेदेखि लिएर 2 बजेसम्म अस्पतालका डाक्टरहरू ओपीडीमा बस्नुपर्ने हुन्छ। तर यहाँ 11 बजिसक्दा पनि डाक्टरहरूले यहाँ कुनै पनि बिरामीले जाँच्ने सेवाको अवसर पाएका छैनन्। यस्तो अनुगमन कसले गर्ने? डाक्टरहरूले गर्ने निजी क्लिनिकलाई मात्रै प्राथमिकतामा राख्ने, या 10 रुपियाँमा पूर्जा कटाइसकेपछि बिरामीले त्यो उचित समयको सदुपयोग गर्न पाउने? अस्पतालको सुरक्षाको जिम्मेवारी पपुलर सेक्युरिटी सर्भिसलाई दिएको छ। सो सेक्युरिटीले 16 सुरक्षाकर्मी अस्पतालमा खटाएको छ। सुरक्षाकर्मी र कार्यालय सहयोगीका लागि अस्पतालले मासिक करिब 1 लाख रुपियाँ खर्च गर्दै आएको छ। तर सुरक्षा व्यवस्था भरपर्दो भने छैन। सुरक्षा व्यवस्था राम्रो हुन नसक्दा
लागू औषध प्रयोगकर्ता तथा उशृङ्खल तत्त्वहरूले अस्पताललाई नै अखडा बनाइरहेका छन्। लागू औषध प्रयोगकर्ताहरूको उशृङ्खल क्रियाकलापका कारण कहिले कहिले अस्पतालका बिरामी, पुरुवा र स्वास्थ्य कर्मीहरू समेत आतंकित हुने गरेका छन्। लागू औषध प्रयोगकर्ताहरू आपसमा झगडा गर्ने, सर्वसाधारणलाई कुटपिट गर्ने जस्ता क्रियाकलाप गर्छन्। भन्दा बाहिरका मान्छे आए भने र काममा दक्ष मान्छे राख्न सकियो भने, समय अनुसारको तलब सुविधा दिन सकियो भने काममा त्यस्तो चुस्त दुरुस्त राख्न म तयार छु। अनि अरू कुरो के भने फाल्टु मान्छे, गुण्डागर्दी, लापरवाही त्यस्तोलाई चाहिँ पुलिस फोर्स पनि राखेको छ। यहाँ उनीहरूले पनि तदारुकताका साथ खट्नुपर्छ। बढ्दो लोडसेडिङलाई मध्यनजर गर्दै अघिल्लो व्यवस्थापन समितिले अस्पतालमा 24 घण्टा विद्युत उपलब्ध गराउन पावर हाउस स्थापना गर्ने उद्देश्यले 14 लाख रकम विनियोजन गरी छुट्याएको थियो। तर हाल त्यो रकम अहिले कर्मचारीको तलबमा खर्च भइसकेको छ। अस्पतालमा जेनेरेटरबाट मासिक 1,50,000 रुपियाँ इन्धन खर्च हुने गर्दछ। खर्च घटाउन र सरकारी सहयोग वृद्धिका लागि अघिल्लो व्यवस्थापनले प्रयास गरेको थियो। मेची अञ्चल अस्पतालका लागि सरकारी बजेट समेत घट्दो छ। गत वर्ष अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले मेची अस्पताललाई 3 करोड 55 लाख बजेट दिएको थियो। यस पटक भने 2 करोड 77 लाख मात्रै उपलब्ध गराएको छ। कम बजेट दिनुको कारण एउटै हो, त्यो हो अस्पतालमा बिरामीको संख्यामा भएको कमी। बिरामी घट्नुको एउटै कारण गुणस्तरहीन सेवा नै हो। विकास समिति घाटामा गइरहेको अवस्था, कर्मचारीहरूले तलब खाउन नपाउने अवस्था र आइसियुको सञ्चालनका निम्ति नेपाल सरकारले विनियोजन गरेको बजेट अन्तर्गत आइसियु बनेको तर सञ्चालन विधिमा लान नसकेको अवस्था सुन्दा अत्यन्त दुःख लागेको छ। अब यस विषयमा सबै मानवाधिकारवादी, सबै राजनीतिक संस्था, सबै दलहरूले यो विषयमा चासो राख्न अत्यन्त आवश्यक। कम बजेटका कारण कर्मचारीलाई अहिलेसम्म चैत र वैशाख महिनाको तलब समेत भुक्तान गरिएको छैन। अस्पतालको मासिक आम्दानी 8 लाख छ भने खर्च 12 लाख। यो अन्तरले अस्पताल आर्थिक समस्यामा समेत पर्दै आएको छ। मेची अञ्चल अस्पतालले दिने सेवा सुविधाका कमजोरी पक्ष केलाइरहँदा बुधबार अस्पतालले सर्वपक्षीय छलफल डाकेको छ। अस्पतालको गुणस्तर वृद्धिका लागि विभिन्न क्षेत्रका व्यक्तिबाट सुझाव समेत माग गरिएको छ। सर्वपक्षीय अन्तर्क्रियामा आईसीयू सञ्चालन, दरबन्दी थप जस्ता विषयले महत्व पाएका छन्। भद्रपुर संवाददाता पंकज शर्मालाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए primesstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, मेक हरेक दिन स्पेशल। प्रीति मिल्क पैक्स मात्र रु 15 मा।